नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। देश र जनताको अधिकारका निम्ति जीवन आहुति गर्ने शहीदप्रति सम्मान व्यक्त गर्दै आइतबार मुलुकभर शहीद दिवस मनाइयो। मुलुक बन्नका लागि पनि हरेक ऐतिहासिक कालखण्डमा वीर सपुतहरूको रहेको छ योगदान। परिवर्तित परिप्रेक्ष्यमा नेपाललाई शहीद दिवसको रूपमा मात्र नभई शहीद सप्ताहका रूपमा एक हप्ता अगाडिदेखि नै विभिन्न कार्यक्रम आयोजना गरेर मनाइने गरिन्छ। शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथिमा, दशरथ चन्द्र, गङ्गालाल श्रेष्ठलाई प्रजातन्त्रको पक्षमा वकालत गरेको अभियोगमा विक्रम सम्वत 1997 माघ 10 देखि 16 गतेसम्मको अवधिमा तत्कालीन राणा शासनले दिएको थियो मृत्युदण्ड। विक्रम सम्वत 1997 साल माघ 10 गते राति 12 बजे काठमाडौँको पचलीमा खरीको रूपमा शुक्रराज शास्त्रीलाई झुन्ड्याइएको थियो भने धर्मभक्त माथिमाको सिफलमा गरिएको थियो हत्या। त्यसैगरी माघ 14 गते दशरथ चन्द्र, गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी गरिएको थियो हत्या। वर्तमान अवस्थामा भने राजनीतिक खिचातानीले शहीदहरूको अवमूल्यन हुने गरेको भन्दै हुने गरेको छ आलोचना। नेपालमा हरेक वर्ष माघ 16 गतेलाई शहीद दिवसको रूपमा मनाइने। राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरण सहित एकीकृत अभिलेख तयार गर्न प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन। शहीद स्तम्भ लैनचौरमा आयोजना गरेको कार्यक्रममा शहीद सम्बन्धी सङ्कलन भएको विवरण सुरक्षित राख्न जरुरी रहेको प्रधानमन्त्री देउबाको जिकिर। शहीदहरूको योगदानलाई चिरस्थायी बनाउन सरकारले शहीदका परिवारलाई सहयोग गर्ने प्रधानमन्त्री देउबाको भनाई। शहीदहरूको योगदानलाई सम्मान गरेर देश र जनताको लागि अठोटका साथ अघि बढ्नुपर्ने काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यको भनाई। पछिल्लो 24 घण्टामा देशभर थप 3540 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। हाल देशभर 83,979 जना सक्रिय संक्रमित। गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने सत्तारूढ प्रमुख घटकका नेताहरूको भनाई। दलहरूलाई निर्वाचनमा सँगै लिएर जानुपर्नेमा नेताहरूको जोड। सत्तारूढ दलहरू बीचको गठबन्धन लामो समयसम्म जाने नेपाली कङ्ग्रेसका नेता दीपक खड्काको भनाई। सत्तारूढ गठबन्धन स्थानीय तहको निर्वाचनको पक्षमा हुनु सकारात्मक भएको लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णको भनाई। आगामी वैशाखभित्र निर्वाचन गर्नुपर्ने र वैशाखसम्ममा निर्वाचन गर्न सम्भव रहेको नेकपा एमालेका नेता शेरबहादुर तामाङको तर्क। स्थानीय तह निर्वाचनको सम्बन्धमा संविधान र ऐन बाँझिएको भन्दै ऐनको संशोधन गर्नुपर्ने आवश्यकता रहेको नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीको दावी। वैदेशिक रोजगारका समस्या तत्काल सम्बोधन हुने गरी कल सेन्टर स्थापना। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठद्वारा सेवाग्राहीको गुनासो सुनवाई गर्दै सो कल सेन्टरको शुभारम्भ। कल सेन्टरमा सेवाग्राहीहरूको गुनासो तत्काल सुनवाई गर्नका लागि 1141 अर्थात् 1660150005 निःशुल्क टेलिफोनको व्यवस्था। कल सेन्टर @feb.gov.mp इमेलको पनि व्यवस्था। नेपाल वैदेशिक रोजगार बोर्डको कार्यालयमा भएको कल सेन्टरले प्रभावकारी ढङ्गले काम गर्न नसकेको पाइएपछि मन्त्रालय आफैले सो कल सेन्टर स्थापना गर्नुपरेको मन्त्री श्रेष्ठको भनाई। वैदेशिक रोजगारमा गएकाहरूबाट ठगी गरेको असुल गरिएको रकम तत्काल फिर्ता दिन पनि बिचौलियाहरूलाई मन्त्री श्रेष्ठको अपिल। 6 जना कर्मचारीहरूले सो कल सेन्टरबाट 24 घण्टा सेवा दिने। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेद्वारा पशुपति विकास कोषको अतिक्रमण भएका जग्गाको निरीक्षण। कुल 534 रोपनी जग्गा मध्ये हाल करिब 50 रोपनी जग्गा सुकुम्बासीले अतिक्रमण गरी उक्त स्थानमा बनेका घर टहराबारे छानबिन गरी 15 दिनको सूचना जारी गरेर सो स्थान खाली गराउन मन्त्री आलेद्वारा निर्देशन। मन्त्री आलेको निर्देशन अनुरूप पशुपति क्षेत्रभित्र हुने कुनै पनि अनधिकृत क्रियाकलापलाई निरुत्साहित गर्ने पशुपति विकास कोषको भनाई। शिक्षा मन्त्रालयमा आदतमा सरकारको भौतिक सम्पत्तिहरू निजी क्षेत्रलाई प्रयोग गर्न नदिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको भनाई। आइतबार केशर महलको निरीक्षण गर्दै महल परिसरमा रहेको जमिन निजी क्षेत्रलाई प्रयोजनको लागि नदिने मन्त्री पौडेलको स्पष्टोक्ति। विभिन्न सञ्चार माध्यमहरूमा केशर महल बाहिरको जग्गा निजी क्षेत्रलाई निजी प्रयोजनका लागि दिन खोजेको भन्ने समाचार प्रकाशित भएपछि मन्त्री पौडेलको निरीक्षण। सरकारी संरचनाहरू नियम विपरीत निजी क्षेत्रलाई प्रयोगमा दिएको पाइएमा कानुन अनुसार कारबाही गरिने मन्त्री पौडेलको भनाई। अबको 6 महिनाभित्रमा केशर महलको काम सम्पन्न गर्ने गरी लाग्ने पनि मन्त्री पौडेलको निर्देशन। भारतबाट चोरी पैठारी गरी नेपालमा कारोबार गर्दै आएका व्यक्तिहरूलाई अपराध महाशाखाद्वारा पक्राउ। महाशाखाद्वारा सन्तोष चन्द्र बखरेल, शैलेन्द्र पन्त, रबिन पाखरिन र नारायण प्रसाद घिमिरे आइतबार पक्राउ। विभिन्न ब्रान्डका मदिराहरू पार्टी प्यालेसमा ड्युटी फ्रीको हो भनी ग्राहकलाई विश्वास दिलाइ गरिरहेका थिए बिक्री वितरण। राजस्व छली अन्तर्गत कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाउने र गुणस्तर परीक्षण पश्चात थप कारबाही हुने अपराध महाशाखाको भनाई। सोमबारका लागि बोलाइएको राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित।
सङ्घीय संसदद्वारा जारी विज्ञप्तिमा विशेष कारणवश तोकिएको समयमा बैठक बस्न नसकिएको भन्दै अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको उल्लेख। यसअघि माघ 3 गतेको बैठक पनि विशेष कारणवश बस्न नसक्ने भएपछि गरिएको थियो स्थगित। यसैबीच आइतबारका लागि तय भएको प्रतिनिधि सभाको बैठक माघ 26 गते दिउँसो 1 बजेका लागि सारियो। सरकारले खानेपानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढायो। आइतबार खानेपानी मन्त्री उमाकान्त चौधरीद्वारा मन्त्रालयले खानेपानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढाएको जानकारी। आयोग गठनपछि समय सापेक्ष वैज्ञानिक एवं व्यावहारिक महसुल दर निर्धारण हुने अपेक्षा आफूले राखेको मन्त्री चौधरीको भनाइ। त्यस्तै राज्यको ठूलो लगानी भइसकेका र अलपत्र परेका आयोजनालाई पूर्णता दिन नीतिगत सुधारका लागि प्रक्रिया अगाडि बढाइएको पनि मन्त्री चौधरीद्वारा जानकारी। तराई मधेसका जिल्लाका विभिन्न घरधुरीमा खानेपानीको व्यवस्थापनका लागि तराई मधेस ट्युबवेल तथा स्वच्छता विशेष कार्यक्रम सञ्चालनमा ल्याइएको मन्त्री चौधरीको भनाइ। नेपाली कम्युनिस्ट पार्टीद्वारा अध्यक्ष ऋषिराम कट्टियालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन। पार्टीको विधान विपरीत दलको अहित हुने काम गरेको भन्दै अध्यक्ष कट्टियालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन। पार्टीको विधान विपरीत दलको अहित हुने काम गरेको आरोप लागेपछि माघ 5 मा गरिएको थियो छानबिन समिति गठन। छानबिन समितिको साथ माघमा सोधेको स्पष्टीकरणको जवाब नदिएकाले कट्टियालाई पार्टीबाट निष्कासन गरिएको पार्टीद्वारा जारी विज्ञप्तिमा उल्लेख। आइतबार 69औं विश्व कुष्ठरोग दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। कुष्ठरोगीलाई भेदभाव नगरौँ, कुष्ठरोगीलाई माया गरौँ, कुष्ठरोगीप्रति हुने भेदभाव अन्त्य गरौँ भन्ने नाराका साथ यो दिवस मनाइयो। नयाँ पुस्ताले कुरीतिजन्य सवालमा आवाज उठाउँदै यो रोगप्रतिको भ्रम चिर्नुपर्ने सरोकारवालाहरूको भनाइ। काठमाडौँको गुहेश्वरीदेखि थापाथली पुलसम्मको बागमती नदी र सडक बीचको किनारामा दुवैतर्फ अनाधिकृत रूपमा बनेका स्थायी तथा अस्थायी संरचना हटाउन सूचना जारी। ती नदी किनारा छेउमा रहेका सुकुम्बासी बस्ती बाहेकका स्थायी संरचना हटाउन 7 दिने र अस्थायी संरचना हटाउन 3 दिन सार्वजनिक सूचना जारी। ती नदी किनारामा संरचना बनाएर बसेका सुकुम्बासी बस्ती हटाउने विषयले भने अहिले प्रवेश नपाएको समितिको स्पष्ट। बागमती नदीको सौन्दर्यमाथि आँच आउने अनधिकृत रूपमा बनेका सबै संरचनाहरू सम्बन्धित पक्षसँग अनुमति लिएर हटाउँदै जाने पनि समितिको स्पष्ट। आइतबार 69औं विश्व कुष्ठरोग दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। कुष्ठरोगीलाई भेदभाव नगरौँ, कुष्ठरोगीलाई माया गरौँ, कुष्ठरोगीप्रति हुने भेदभाव अन्त्य गरौँ भन्ने नाराका साथ यो दिवस मनाइयो। नयाँ पुस्ताले कुरीतिजन्य सवालमा आवाज उठाउँदै यो रोगप्रतिको भ्रम चिर्नुपर्ने सरोकारवालाहरूको भनाइ। प्रदेश 1 को 12वटा जिल्लामा सवारी दुर्घटनामा वृद्धि। जीर्ण सडक, कमजोर पुल र तीव्र गतिका कारण सवारी दुर्घटना बढेको प्रदेश ट्राफिक प्रहरी कार्यालय सुनसरीको तथ्याङ्क। गत आर्थिक वर्ष 2075-76 मा प्रदेश 1 मा 1298 सवारी दुर्घटनामा 373 जनाको मृत्यु भएको छ भने 2076-77 मा 1322 सवारी दुर्घटनामा 332 जनाले गुमाएका छन् ज्यान। त्यस्तै आर्थिक वर्ष 2077-78 मा 1331 सवारी दुर्घटनामा 478 जनाले ज्यान गुमाउन बाध्य। कानुन कार्यान्वयन फितलो भएका कारण सर्वसाधारणले मनपरी गर्ने प्रवृत्ति बढ्दै गएपछि दुर्घटनाको सङ्ख्यामा वृद्धि भएको प्रदेश ट्राफिक प्रहरी कार्यालयको दाबी। चालु आर्थिक वर्षको हालसम्मको तथ्याङ्क अनुसार 9 महिनामा 1913 दुर्घटनाबाट 257 जनाले गुमाए ज्यान। हाल ट्राफिक प्रहरीले आफ्नो मार्फतका विभिन्न उपकरण सहित चेक जाँच गर्ने गरेको र यसबाट दुर्घटना न्यूनीकरण हुने अपेक्षा। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी विरुद्ध जनकपुर धाममा दोस्रो दिन पनि विद्यार्थीहरूको प्रदर्शन। सिटिभिटीले परीक्षा स्थगित गरेको विरोधमा विद्यार्थीहरूको प्रदर्शन। सिटिभिटीले विद्यार्थीको जीवनसँग खेलबाड गर्न नपाउने र समयमै परीक्षा हुनुपर्ने विद्यार्थीहरूको माग। 3 वर्षको कोर्सलाई 5 वर्षसम्म पुर्याउनका लागि पटक पटक परीक्षा स्थगित भइरहेको आन्दोलनरत विद्यार्थीहरूको आरोप। आगामी जेठभित्र सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिने निर्णय गरेसँगै साताको पहिलो कारोबारको दिन आइतबार सेयर बजारमा उछाल। लगानीकर्ताको मनोबल उच्च हुँदा एकै दिन नेप्से 100 अङ्कले बढ्यो। जानकारहरूका अनुसार जेठमा नै निर्वाचन भएको खण्डमा बजारले थप नयाँ उचाइ लिने अनुमान। आइतबार नेप्से 105.55 अङ्कले बढेर 2885.53 बिन्दुमा। कारोबारमा आएका सबै उपसमूहगत सूचकमा हरियाली छाउँदा 5 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। यसैगरी निर्वाचनको अन्यलमा अघिल्लो साता सेयर बजार ओर्लिएको थियो 100 अङ्कले। चालु आर्थिक वर्षको 6 महिना 15 दिनमा सरकारको खर्चभन्दा आम्दानी धेरै। महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले यसबीच 5 खर्ब 44 अर्ब रुपियाँ खर्च गर्दा 6 खर्ब 16 अर्ब रुपियाँ जुटायो स्रोत। असार मसान्त अर्थात् आर्थिक वर्षको अन्त्यसम्म 12 खर्ब 40 अर्ब रुपियाँ बजेट स्रोत प्राप्त गर्ने सरकारको लक्ष्य 50% पुरा।
आर्थिक वर्षको साउनदेखि हालसम्म 5 खर्ब 16 अर्ब 9 करोड रुपियाँ राजस्व, 49 अर्ब 37 करोड रुपियाँ गैर राजस्व र 13 अर्ब 88 करोड रुपियाँ अनुदान प्राप्त। सरकारलाई अन्य स्रोतबाट 36 अर्ब 81 करोड रुपियाँ प्राप्त। उत्तर कोरियाद्वारा पछिल्लो 5 वर्ष यताकै शक्तिशाली मिसाइल परीक्षण। आइतबार बिहान परीक्षण गरेको मिसाइल सन् 2017 यताकै शक्तिशाली रहेको अनुमान। उत्तर कोरियाले आइतबार बिहान 7:52 जाँदा पूर्वी तटीय क्षेत्रबाट मिसाइल परीक्षण गरेको दक्षिण कोरियाको दाबी। अमेरिका, जापान र दक्षिण कोरियाद्वारा मिसाइल परीक्षणलाई लिएर उत्तर कोरियाको आलोचना। उत्तर कोरियाद्वारा यो जनवरीमा 7औं पटक मिसाइल परीक्षण। ब्यालिस्टिक मिसाइल तथा परमाणु हतियार परीक्षण गर्न नपाउने गरी संयुक्त राष्ट्रसङ्घले प्रतिबन्ध लगाए पनि उत्तर कोरियाले लगातार मिसाइल परीक्षण गर्दै। इटलीका राष्ट्रपति सर्जियो माटेरेला 8औं चरणको निर्वाचन नतिजा अनुसार दोस्रो कार्यकालका लागि पुनर्निर्वाचित। माटेरेलाको कार्यकाल फेब्रुअरीको सुरुमा सकिँदैछ। मतगणना जारी भए पनि माटेरेलालाई जितका लागि आवश्यक 505 मतको बहुमत प्राप्त। इटलीका प्रधानमन्त्री र सत्तारूढ दलका नेताहरूले माटेरेलालाई दोस्रो कार्यकालका लागि पद स्वीकार गर्न अपिल गरेपछि यो नतिजा सम्भव। शहीद स्मारक ए डिभिजन लिगको 10औं चरणका खेलहरू माघको अन्तिम साताबाट सुरु हुने। इन्फाका अनुसार माघको 27 गतेबाट फागुनको 1 गतेसम्म 10औं चरणका खेलहरू गर्ने योजना। त्योभन्दा अगाडि कोभिडका कारण स्थगित भएको चासल युथ क्लब र नेपाल पुलिस क्लबको खेल गराइने। 9 चरणका खेलहरू सकिएपछि करिब 3 साताका लागि लिगमा भएको थियो ब्रेक। 44 वर्ष यता अस्ट्रेलियन ओपन जित्ने पहिलो घरेलु खेलाडी हुनुलाई आफ्नो सबैभन्दा ठूलो सपना पूरा भएको एस्टे बार्टीको भनाई। विश्व नम्बर 1 खेलाडी बार्टी दोस्रो सेटमा 127औं वरियताकी अमेरिकी डेनियल कोलिन्स विरुद्ध 5-1 ले परेका थिए पछाडि। यसअघि बार्टीले सन् 2019मा फ्रेन्च ओपन र गत वर्ष विम्बल्डन जितेका। सेरेना विलियम्स पछि अहिले सक्रिय मध्ये बार्टी 3 फरक कोर्टमा उपाधि जित्ने पहिलो खेलाडी। राफेल नाडाल अस्ट्रेलियामा कीर्तिमानी 21औं ग्रान्ड स्लामको उपाधि जित्ने लक्ष्यमा। उनले कीर्तिमानी उपाधि जित्न फाइनलमा दोस्रो वरियताका ड्यानियल मेदभेदेवको चुनौती पन्छाउनु पर्ने। दोस्रो वरियता प्राप्त रुसका मेदभेदेव र 6औं वरियता प्राप्त स्पेनका नाडाल अस्ट्रेलियन ओपन टेनिसको उपाधिका लागि प्रतिस्पर्धा गर्दै। नाडाल बाहेक नोभाक जोकोभिच र रोजर फेडेरर मात्र 20औं पटक ग्रान्ड स्लामको उपाधि जितेका। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।